Sabastha Entertainment. हेलो, सबैलाई नमस्ते. म मरिचमान श्रेष्ठ बल्छी दुर्बे. नमस्ते, म राजु पौडेल, राजु मास्टर. यो चाहिँ नै विश्वव्यापी रूपमा अत्यन्तै ठुलो कोरोनाको चाहिँ ठुलो त्रास फैलिरहेको छ र संसारमा धेरै मान्छेहरू चाहिँ कोरोना कारणले अहिले चाहिँ मृत्यु भइरहेको छ. त्यस कारणले गर्दाखेरि जहाँ जहाँ जो जो हुनुहुन्छ आफ्नो चाहिँ ख्याल गर्नुहोला, सुरक्षित भएर बस्नुहोला. संसारमा धेरै मान्छेको मृत्यु भइसकेको छ होइन, तर अहिलेसम्म एउटा खुसीको कुरा चाहिँ हामी नेपालीलाई चाहिँ अहिलेसम्म छुन सकेको छैन. त्यस कारणले अत्यन्तै सुरक्षित भएर बस्नुहोला. र हामी हाम्रो सिरियलको बारेमा केही भन्दैछौँ अहिले. हामी विशेष गरी मेरोबाट नै लाइभ गइरहेको छ होइन. अहिले हामी विशेष गरी लाइभ आउनुको मेन कारण चाहिँ सम्भवतः बल्छी र म चाहिँ फेसबुक लाइभमा आएको पहिलोचोटि होला. योभन्दा अगाडि एकपल्ट म छुट्टी आएको थिएँ, तर दाइ र म चाहिँ सँगसँगै चाहिँ मेरो चाहिँ मेरो जिन्दगीमै फेसबुक लाइभमा दोस्रो चोटि हो यो. मेरो एकपल्ट फेसबुक ह्याक हुँदाखेरि आएको थिएँ होइन. फेसबुक ह्याक दाइको चाहिँ यस्तै यस्तै हुँदा मात्रै आउने कुरा होइन. र हामी अहिले लाइभमा आउनुको कारण चाहिँ हामीले गरिरहेको सिरियल हल्का रमाइलो. मैले कलाकारहरूलाई भर्खरै पनि म्यासेज पठाएको छु हाम्रो हल्का रमाइलो ग्रुपमा. भोलिको सुटिङ हामीले क्यान्सल गरेका छौँ र सरकारले गरेको यो निर्णयलाई हामीले साथ दिँदै हामी बाहिर ननिस्क्यौँ. फेरि बाहिर ननिस्क्यौँ तपाईँहरू चाहिँ बाहिर छ भन्नुहोला. हामी चाहिँ बाहिर भए पनि हामी चाहिँ सुरक्षित एरियामा छौँ र भिडभाडमा छैनौँ. र हाम्रो ग्रुपलाई नलिकन हामी दुईजना मात्रै हुनुको कारण पनि त्यही हो, धेरैजना भिडभाड नगर्ने भनेर. र हल्का रमाइलो यो हप्ता स्थगित हुनेछ र अर्को हप्ता पनि स्थिति यस्तै भयो भने अर्को हप्ता पनि स्थगित हुनेछ. र सबैलाई हामी जानकारी के गराउँछौँ भने हामी हातमा भर्खरै सेनिटाइजर लगाएर सुरक्षित बसेका छौँ. हामी अलिकति बाहिर निस्किने बित्तिकै मास्क लगाउँछौँ र अति आवश्यक भयो भने मात्रै बाहिर हिँडुल गरौँ होइन. एकदम एकदम. अब जस्तो जुन कोरोनाको प्रकोप छ होइन, हुन त यो सय सय वर्षमा अत्यन्तै ठुला रोगहरू लाएर धेरै मान्छेको मृत्यु भएको रहेछ होइन. हामीले जस्तो न्युजहरू हेर्दाखेरि त्यस कारणले गर्दाखेरि देश विदेश हामी जहाँ जहाँ हुनुहुन्छ सबैजना जस्तो अत्यन्तै सुरक्षित भएर बसौँ. जस्तो हामी नेपालीहरू त लगभग लाग्छ हामी संसारभरि नै छरिएका छौँ कामको लागि. आफ्नो बाध्यता हुन्छ, काम गर्न जानु पऱ्यो, के गर्न जानु पऱ्यो. त्यस कारणले गर्दाखेरि हामी जुन देशमा छौँ जहाँ छौँ अत्यन्तै सुरक्षित भएर बसौँ. र नेपालमा पनि हामी सकेसम्म जस्तो अहिले हाम्रो चाहिँ यतिखेर चाहिँ चाइनाको वुहानबाट चाहिँ सुरु भएको कोरोना चाहिँ इटालीमा अत्यन्तै ठुलो भयभय रूप लिइरहेको छ. एकै दिनमा चाहिँ 700-800 मान्छेको चाहिँ ज्यान गइरहेको छ. यो अत्यन्तै दुःखद कुरा हो. त्यस कारणले गर्दा हामीले न्युज हेरे अनुसार चाहिँ त्यहाँको चाहिँ पब्लिकले चाहिँ सुरु सुरुमा चाहिँ के होला र खासै त्यस्तो नहोला भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ अलिकति केयरलेस गर्नुभयो अरे होइन. अब त्यो न्युज अनुसार चाहिँ ठिकै छ, अब उहाँ अब चाइनामा भएको चिज अर्को देशमा गयो हाम्रोसम्म नआउला भन्ने हिसाबले पब्लिक चाहिँ अलिकति केयरलेस गरेर भिडभाड गर्ने, जस्तो रोग लागिरहेको पनि थाहा नहुने, हस्पिटल नजाने. त्यो कारणले गर्दा अहिले अत्यन्तै ठुलो विकराल रूप लिएको छ यसले. त्यस कारणले गर्दा हामीले पनि कतै त्यही त गरिरहेका छैनौँ नेपालमा पनि होइन. र अर्को कुरो मैले काटेँ, अर्को कुरो म चाहिँ के मलाई के लागिरहेको छ भने अहिले बढी त्रास फैलाउने काम भइरहेछ होइन. प्लिज मिडियाको साथीहरू जतिजनाले युट्युब चलाउनुहुन्छ उहाँहरूलाई आधिकारिक न्युजलाई मात्रै न्युज बनाऊ होइन, सेयर गरिदिनु होला. यो हावा कुराहरूलाई सेयर नगरिदिनु होला, किनभने देशै अहिले आपतमा परेको छ. यस्तो बेलामा हामी हरेक व्यक्तिले चाहिँ देशलाई साथ दिनुपर्छ. हामीले चाहिँ आधिकारिक न्युजलाई मात्रै न्युज हो भनेर चाहिँ सेयर गरौँ, राम्रा चिजलाई सेयर गरौँ, अनावश्यक चिजहरूलाई सेयर नगरिदिनु. मान्छेहरू त्यसै डराइरहेछ होइन. त्यही भएर यो स्थितिमा हामी हातमा हात मिलाएर अगाडि बढौँ. कोरोनाले केही हुँदैन, तर सुरक्षित चाहिँ हुनुपर्छ. डराएर भागेर कुदेर केही हुनेवाला छैन. सबै एकदमै सचेत हुँ. मान्छेलाई भय त्रास बनाउने काम नगरौँ. र हामीले गरिरहेका कामहरू पनि स्थगित गरेका छौँ र तपाईँहरू पनि त्यस्ता कामहरू गर्नुभएको छ. जुन भिडभाडमा जानुपर्ने कामहरू छ, कुनै फङ्सनहरू छ भने सरकारले भनेको भने चाहिँ बन्द गर्नुहोस् केही समयको लागि. पछिको माहौल पक्कै पनि सुध्रिनेछ. र अरू सुटिङका ग्रुपहरू धेरैले बन्द गरिसक्नु भएको छ. कतिजनाले गर्ने तयारीमा हुनुहुन्छ होला. र हामीले चाहिँ भोलिको सुटिङ हामीले पनि क्यान्सल गरेका छौँ. र यही हो, हामी लगभग यही कुराहरू भन्नलाई आएका हौँ होइन. लाइभ एकदमै ल, यो चाहिँ लाइभ चाहिँ सबैजनाले सेयर गरिदिनु होला धेरैभन्दा धेरै मान्छेमा. र जो जो जहाँ जहाँ हुनुहुन्छ अत्यन्तै सुरक्षित भएर बस्नुहोस्. खानेकुराहरूमा
एकदमै तातो पानीहरूदेखि लिएर हुन्छ नि कति कुराहरू जस्तो बाहिर गएर आइसकेपछि राम्रोसँग साबुन पानी हात धुने धेरै कुराहरू छन्। यो कुराहरू लगभग सबैजनालाई थाहा छ र हामीले चाहिँ यही लाइभ मार्फत चाहिँ के अनुरोध गऱ्यौँ भने सरकारलाई एउटा कुरा चाहिँ जस्तो अब फ्लाइटहरू त सबै क्यान्सल भइसकेको छ जस्तो विदेशबाट आउने फ्लाइटहरू सबै क्यान्सल भएर लगभग नेपालमा त्यो हिसाबले चाहिँ आउनु सक्दैन। तर के छ भन्दाखेरि हामीसँग चाहिँ खुला सिमाना भएको चाहिँ इन्डिया छ, चाइना पनि छ, चाइनाको त कति ठाउँ बन्द पनि त आज लगभग लगभग कति नाकाहरू त इन्डियाबाट बन्द गरिसकेको छ, अझै ढिलो भयो जस्तो लाग्छ एक दुई दिन होइन। इन्डिया त बन्द गरिसकेको छ, सरकारले धेरै राम्रो काम चाहिँ गरिरहेको छ अहिले यसबारे, किनभने जहिले पनि हामीले सरकारले गरेन भन्ने गर्थ्यौँ, अहिले चाहिँ जस राम्रो कदम उठाएको छ, सबैले साथ दिउँ हामी जनताहरूले, किनभने सधैँ सरकारलाई दोष लगाएर हुँदैन, हामी नै सचेत हुनुपर्छ होइन, किनभने भोलि लागिहाल्यो भने हामीलाई लाग्ने हो होइन। त्यही भएर नाकाहरू चाहिँ इन्डियाको नाकाहरू लगभग धेरै बन्द गर्ने कुरा छ। आजको बिहानको न्युजहरू चाहिँ मैले कति नाकाहरू बन्द भयो अरे भन्ने सुनिरहेको छु, र मेक्सिमम् सबै नाकाहरू बन्द गर्नुपर्छ, आफू सुरक्षित हुँ, सकेसम्म घरबाट ननिस्कौँ, हामी पनि यो लाइफ सितेपछि लगभग घरमै गएर बस्छौँ, र यो केही समय हो, यो दुःखद घडीमा कसैले कसैलाई पनि कालोबजारी गरिदिने र मान्छेलाई चाहिँ त्रास फैलाइदिने काम चाहिँ प्लिज भिन्टी हाम्रो यसलाइफबाट भन्छौँ, हामी त्यस्तो नगरिदिनुहोस्। तपाईँ हामी दुःखमा छौँ अहिले, यो बेलामा कसैले कसैलाई पनि त्रास फैलाइदिने काम चाहिँ नगरिदिनु होला होइन। यति नै हो, सबैजनाले बुझ्नुभएको छ यो विषयमा। हाम्रो सरकारलाई एउटा मात्रै अनुरोध, हामीले गरेर हुँदैन, सरकारी तर्फबाटै हुनुपर्छ, इन्डियाको नाकाहरू तत्काल बन्द गरियोस्। त्यो हुँदाखेरि चाहिँ हामी जाँदैछौँ र इन्डियाको सबै नाकाहरू बन्द गरियोस्। त्यो हुँदाखेरि चाहिँ उताको मान्छेहरू चाहिँ यता आउनु नसक्ने र यताको पनि उता जान नसकेपछि एक हिसाबले कन्ट्रोल हुन्छ लगभग, त्यो कारणले गर्दाखेरि यो चाहिँ विशेष कुरा हो जस्तो लाग्छ। सबैले सबैलाई सहयोग गरौँ, घरभित्रै बसौँ, बाहिर भिडभाडमा नजाउँ, तातो पानी चाहिँ तरल पदार्थ चाहिँ शरीरलाई एकदमै आवश्यक हुने रहेछ यस्तो बेलामा होइन, तातो पानी खाइराखौँ। र लगभग लगभग धेरै कुराहरू थाहा भइसकेको छ हामीलाई पनि होइन, विशेष गरी हाम्रो काम पनि हामीले स्थगित गऱ्यौँ र तपाईँहरूले पनि त्यस्ता अरू कामहरू छन् बाहिरका कामहरू छन् भने स्थगित गरिदिनुहोस् भनेर अपिल गर्नलाई मात्रै, भिडभाड चाहिँ नगरौँ होइन। अब भिडभाडमा जानै पर्यो भने अब बाहिर जाँदाखेरि अत्यन्तै सुरक्षित भएर मास्क सास्क लाएर हातमा पन्जाहरू लाएर हिँडौँ र आफ्नो बच्चाहरूलाई चाहिँ एकदमै ध्यान दिनु होला, बच्चाहरूलाई चाहिँ बढी यही नै हो यो एकदमै विश्वमै आएको अत्यन्तै ठुलो सङ्कटको बेलामा सबैले सबैलाई सहयोग गरौँ। हामीले गर्दै आएको हल्का रमाइलो प्रोग्राम अत्यन्तै रुचाइदिनु भएको छ, थ्याङ्क यू सो मच जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, र यो हप्ताबाट चाहिँ केही समयको लागि चाहिँ हामीले यो भए भए चाहिँ स्थगित गरेका छौँ, नभइन्जेलसम्म स्थगित दिनु, त्यसपछि फेरि हामी तपाईँहरूको माझ आउनेछौँ। हामी पशुपतिनाथसँग कामना गरौँ, प्रार्थना गरौँ, यो चाहिँ विश्वमा यो जुन भए भए छ सबै ठाउँमा चाहिँ छिटै नै यो चाहिँ समाधान होस् भन्ने चाहिँ हामी कामना गर्छौँ, र यो चाहिँ सेयर यो चाहिँ जुन हामी अहिले यो लाइभ चाहिँ सबैले सेयर गरिदिनु होला, सबै माझ पुऱ्याइदिनु होला, यति नै हस् त हस्। धन्यवाद मेरोतिर पनि धन्यवाद। नमस्ते, जदौ म गायक रामकृष्ण ढकाल, सम्पूर्ण आदरणीय नेपाली सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक अभिवादन। अहिले हामी अलि अप्ठ्यारो परिस्थितिमा छौँ, हामी लगायत विश्व नै अहिले कोरोना भाइरसले आक्रान्त छ, र यो समयमा नेपाल सरकारले यो आउन सक्ने एउटा सम्भावित खतरा देखेर जुन चाहिँ एउटा नियम उहाँहरूले लगाउनु भएको छ यो अत्यन्तै स्वागत योग्य छ, प्रशंसनीय छ, हामी सबैले यसको पालना पनि गर्नुपर्छ, बिकज यो हाम्रै लागि हो। र यो अप्ठ्यारो समयमा हामी अनावश्यक भिडभाडमा हामी नजाउँ, जानै परेको खण्डमा आफूलाई सुरक्षित गरेर मास्क लगाएर ग्लोभ्स लगाएर जाउँ, घरमा बनेको तातो मिठो शुद्ध खानेकुराहरू खाउँ, आफ्नो परिवारसँग बसौँ। यहाँलाई फुर्सद भयो भने मेरा नयाँ पुराना गीतहरू पनि यहाँहरूले सुन्न सक्नुहुन्छ, र यस्तो अप्ठ्यारो समयमा एकदमै आफ्नो ज्यानलाई जोखिममा राखेर खट्नुहुने सम्पूर्ण चिकित्सक, नेपाल प्रहरी, नेपाली सेना, उहाँहरू सबैजना धन्यवादको पात्र हुनुहुन्छ। यहाँहरू सबैजना सुरक्षित भएर बस्नुहोला, मेरो तर्फबाट यहाँहरू सबैलाई सुस्वास्थ्य एवं दीर्घायुको म कामना गर्दछु। नमस्कार।